कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण समितिको बैठक बसेका थियौँ। यसमा सर्वप्रथम नेपाल सरकारले गरेका हिजोका निर्णयहरू, खास गरी नेपाली नागरिकहरूलाई अत्यावश्यक काम बाहेक बाहिर ननिक्लनु, अत्यावश्यक काम बाहेक सवारी साधन नचलाउनु भनेर हामीले जे आह्वान गरेका थियौँ, त्यो आह्वानलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यसलाई पालना गरेर सरकारले मागेको, अपेक्षा गरेको सहयोग प्रदान गर्नुभएकोमा उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै, यो हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हाम्रो जुन मनसाय हो त्यसमा साथ दिनुभएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिने हामीले निर्णय गरेका छौँ। त्यसपछि आज भइरहेका सुरक्षा सम्बन्धी हाम्रा सबै निकायहरूको हामीले विश्लेषण पनि गऱ्यौँ र हामीले सीमा क्षेत्रमा भइरहेका कतिपय गतिविधिहरूको पनि विश्लेषण गऱ्यौँ र खास गरी पूर्व सूचना नपाएर या कतिपय कारणले चाहिँ उहाँहरूले यात्रा कायमै राखेर दक्षिणी सीमावर्ती क्षेत्रमा धेरै नेपालीहरू बस्नुभएको हामीले देख्यौँ, टेलिभिजनबाट पनि हेऱ्यौँ र स्थानीय प्रशासनबाट पनि त्यसको जानकारी पायौँ। ती नेपालीहरूलाई बिच बाटोमा अलपत्र नपरून् भन्नको लागि अन्तिम पटक आज जम्मा भएका मानिसहरूलाई छोड्ने, तर छोड्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुपर्ने र त्यसको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा अनिवार्य रूपले राख्नुपर्ने गरी अहिलेलाई सीमामा जम्मा भएका नेपालीहरू, पश्चिमदेखि पूर्वसम्मका सीमामा भएका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली हो भन्ने परिचय पत्र प्रमाणित गरेर छोडिदिने भन्ने एउटा निर्णय गरिएको छ। दोस्रो निर्णय चाहिँ अहिले कतिपय स्वास्थ्य उपकरणहरूको सामग्रीहरूको स्थानीय बजारमा आपूर्ति नभएको कारणले अन्तर्राष्ट्रिय बजारबाट जसले लिएर आउन सक्छ त्यसको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्ने र निश्चित दिनभित्रमा त्यस्ता स्वास्थ्य सामग्रीहरू उपकरणहरू ल्याउन सक्नेहरूको आह्वान अनुसारै उहाँहरूबाट समन्वय गरेर आपूर्तिलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरिएको छ। त्यसै गरी यो कोषहरूको स्थापना सम्बन्धमा पनि हामीले एउटा निर्णय गरेका छौँ। खास गरी अहिले सरकारले नै कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण सम्बन्धी कोषै बनाइसकेको सन्दर्भमा अब अरू सबै संस्थाहरूले यही कोषमा रकम जम्मा गर्नु सबैभन्दा राम्रो हुन्छ र कथम कदाचित कुनै संस्थाहरूले कुनै कोष खडा गरिसक्नु भएको रहेछ यो दिनमा भने त्यो कोषमा आफू मातहतका संस्था कर्मचारी र निकाय या व्यक्तिहरूको मात्रै रकम सङ्कलन गर्ने र त्यो रकम एक हप्ताभित्रै प्रत्येक हप्ता नै चाहिँ केन्द्रीय कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्था गरेका छौँ। त्यसै गरी अरू कतिपय हाम्रा निर्णयहरूमा कोरोना सङ्क्रमणको लक्षण देखिएमा टेस्ट गर्ने कुराहरूमा अहिले तत्कालै हामीले भनेको धुलीखेल बिपिकेएच र वीर अस्पतालमा तत्कालै यन्त्र उपकरणहरू जडान गर्ने र त्यो नहुन्जेलसम्म अथवा प्रदेश स्तरमै टेस्ट ल्याबहरू स्थापना नहुन्जेलसम्म छिटो सवारीको साधनको माध्यमबाट केन्द्रीय प्रयोगशाला टेकुमा त्यो चाहिँ स्वाबहरू परीक्षण गराउने व्यवस्था गर्ने पनि हामीले निर्णय गरेका छौँ। आजका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। यसको प्रकाशित विवरण हामी सूचनाबाट, विज्ञप्तिबाट, प्रधानमन्त्रीको कार्यालयबाट फेरि यहाँहरूलाई सम्प्रेषण गर्नेछौँ। चिन र भारत दुवैतर्फ परराष्ट्र र अर्थ मन्त्रालयले समन्वय गरिरहेको छ, तर सरकारी तौरबाट गरिने यस्ता आपूर्तिहरूमा केही समय अवश्य पनि लाग्छ। सङ्कलन हुँदै गरेका केही विवरणहरू हामीलाई प्राप्त छन्, तर त्योभन्दा छिटो निजी क्षेत्रले ल्याउन सक्छ भने हामी निजी क्षेत्रका व्यवसायहरूलाई पनि सूचना जारी गरेर पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले निश्चित दिनभित्र ल्याउनको लागि आह्वान गर्ने, त्यसको लागि यातायातको साधनको अभाव हुन्छ, हवाई सेवाको अभाव हुन्छ भने त्यो पनि नेपाल सरकारले प्रदान गर्ने गरी निर्णय गरेका छौँ। धन्यवाद। अहिले सूचनामा जे भनेका छौँ त्यति नै गर्ने हो, त्योभन्दा बढी पनि हुँदैन, कम पनि हुँदैन। यसमा कुनै कमी कमजोरी भएको छ भने सुधार्ने हो, आवश्यकताभन्दा बढी कडाई पनि छैन। हामीले त सुरक्षित रहनलाई, नागरिकको जीवनलाई सुरक्षित र चाहिँ सहज होस् भन्नको लागि गरेको कुरा हो, अस्वाभाविक रूपमा दुःख दिने कुरा पनि होइन यो, कुनै आपतकाल अर्को कुनै कर्फ्यू लागेको स्थिति पनि होइन। तर हामी धेरै नजिक भएर, संसर्गमा रहेर, सम्पर्कमा रहेर या
भिडभाडमा हिँडेर यो सङ्क्रमण हुनसक्छ कि भन्ने जोखिम नलिउँ है भन्ने कुरालाई नागरिकहरूले स्वेच्छाले पालना गरिरहनु भएको छ, यसको अवज्ञा भएको छैन, काहीँ कतै के अपवादहरू छन् भने त्यो पनि सचिन्छन्, हामीलाई त्यो आशा छैन छैन। धन्यवाद, नमस्कार।